हेलो गाइस, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अहिले चाहिँ हामी खानासाना खाएर अनि बसेका छौँ, अनि म चाहिँ अहिले अब बजार जान लागेको छु सब्जीहरू लिनको लागि, किनकि आज श्रीमान आउँदै हुनुहुन्छ, बुढा आउँदै हुनुहुन्छ। अनि त्यही भएर उहाँ आएपछि पहिला जस्तो उस्तो छैन, आज उसले होम क्वारेन्टाइन बस्ने भन्छन् होइन। त्यही भएर चाहिँ अब एक हप्ता पाँच दिन एक हप्तासम्म क्वारेन्टाइन बस्नु पर्ला, किनकि अब बाहिरबाट आउने मान्छेहरू आउने भनेपछि वरिपरिकोलाई पनि डर हुन्छ होइन। त्यही भएर चाहिँ हामी चाहिँ अब होम क्वारेन्टाइनमा बस्न पऱ्यो होइन। अनि त्यसको लागि चाहिँ अब हप्ता दिन पुग्ने चाहिँ सब्जीहरू अनि अब चाहिने सामानहरू ल्याउन पऱ्यो होइन। त्यसको लागि चाहिँ अब सब्जी मन्डीतिर अनि अब पसलहरू पनि खुलिएको छ, किराना पसलहरू त्यहाँबाट पनि आफूलाई चाहिने सामानहरू चाहिँ लिन जान लागेको छ। अनि मसित छ, त्यसको लागि अब ठुलो नानी जान्छ कि सानो नानी जान्छ मसित बजार, अनि गएर सामानहरू आफूलाई चाहिने सामानहरू चाहिँ ल्याउनु पर्छ। साथीहरू अब चाहिँ म जान लाग्छु, अब बजार गएर आएपछि अनि म तपाईँलाई के के ल्याएँ भनेर चाहिँ देखाउने छ है त साथीहरू। ल त साथीहरू, हामीहरू चाहिँ बजार गएर आइसक्यौँ। बजार भन्नाले सब्जी मन्डीमा गएर सब्जीहरू लिएर आएका छौँ, आफूलाई चाहिने सामानहरू। अब चार पाँच दिन, अब हप्ता दिन चार पाँच दिनलाई पुग्ने सामानहरू चाहिँ लिएर आएका थियौँ, नानु र म गएका थियौँ। यही नै हो हाम्रो आजको सपिङ भन्ने हो कि सब्जीहरू। सरप्राइज यही हो आजको। ल साथीहरू, म चाहिँ अब बारीमा साग टिप्न जान लागेको, अनि उहाँ चाहिँ साढे बाह्र एक बजीतिर आउनुभएको थियो। अनि उहाँ चाहिँ आएपछि हामीले चाहिँ सेनिटाइजर गरेर सामानहरूमा हातमा गरेर अनि उहाँ चाहिँ नुहाइधुवाइ गरेर अनि उहाँलाई चाहिँ बल्ल हामीले खाना दिएका थियौँ। अनि उहाँ चाहिँ खाना खाएर सुत्नु भएको छ, अहिले पनि 5:30 यस्तै बजेको छ होला। उहाँ अझै पनि सुतिरहनु भएको छ किनकि उहाँ नाइटमा आउनु भएको थियो, अब नाइटमा आउँदा सुतै हुँदैन, त्यही भएर उहाँ चाहिँ सुतिरहनु भएको छ। अनि उहाँले चाहिँ म आउने दिन चाहिँ साग खाने हो भनेर भन्नुभएको थियो, किनकि उहाँले चाहिँ हरियो परियो खाना रुचाउनु भएको छ, किनकि उहाँ त अब मासु सधैँ मासु नै खानुहुन्छ। त्यही भएर चाहिँ उहाँले घर आउँदा चाहिँ हरियो परियो खाना मन गर्नुहुन्छ, त्यही भएर उहाँको लागि चाहिँ मैले अलिअलि बारीमा फसेको मटाहरू अनि लोडेहरू छ अनि त्यही राखिदिएको थियो। आज त्यही टिपेर चाहिँ उहाँलाई बनाइदिन लगाएको छु। अब साथीहरू, अब चाहिँ म सब्जी टिप्न जान लगाएको। यहाँ मैले बोडी लगाएको थिएँ कि, मेरो बोडी फलिरहेछ, फुल्दैछ, टिप्ने बेला भएर रहेछ। आज पानी आएको थियो दिउँसो, होइन दिउँसो पानी आएको थियो, अहिले चाहिँ बिसाएको छ। यहाँ चाहिँ लौरी सेबीहरू छ अलिअलि, अब यहाँ छ फर्सीको मुन्टा, बल्ल हुँदैछ भर्खर भर्खर, खासै भएको होइन। अनि अलिअलि लोडे पनि छ, यो लोडे मिसाएर बनाइदिने हो। उहाँले चाहिँ हरियो खाना रुचाउनुहुन्छ, त्यही भएर ल क्यामरामेनलाई दिँदा क्यामरामेन चाहिँ म है, मेरो भोइस सुन्दै थाहा पाउनुहुन्छ को हो भनेर। वा दामी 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 दामी, यो लोडे पनि मिसाइदिने हो कि, मिठो हुन्छ मिसकट गरेर खाना। दामी
lama khale matlab lama farsi wala अंकल आज विशेष गरी खाना रुचाउनु खोज्नु खाना रोज खोज्नु भएको छ खाना रुचाउनु हुन्छ बाकि आज आको भए आज खाना मन पनि लाग्यो भन्नु भथ्यो नि सो वहाको लागि मजाले हुने भयो त लुक एट हर ह्यान्ड फुल अफ सब्जी साग कुन सिक्नु पर्यो साथीहरु म चाहिँ अब किचनमा आएको छु खाना बनाउनको लागि अब खाना बनाउने बेला पनि भयो हैन अनि अब मैले भिडियो चाहिँ यही नै एन्ड गर्नलाई लेखेछु किनकि अब भिडियो पनि सायद लामो हुन्छ होला अनि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने प्लिज लाइक कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला अनि नयाँ साथीहरुले कसैले हेर्दै हुनुहुन्छ भने प्लिज प्लिज लाइक अनि कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरु फेरि पनि अर्को भिडियो लिएर आउनेछु तबसम्मको लागि Bye-bye.